यदि राजा फर्किएन भने यो देश रहँदैन। हामी नेपाली रहँदैनौँ, हाम्रो पहिचान गुमाउँछौँ र आवश्यकता पर्यो भने राजाले युद्धको मोर्चा पनि सम्हाली बक्सिन्छ र यो राष्ट्रघातीहरूलाई परास्त गर्ने हाम्रो आन्दोलनले जित्छ। डाक्टर बाबुराम भट्टराईले कतिवटा उद्योग खोल्नुभयो यो मुलुकमा। राजाले खोलेको उद्योग कम्युनिस्ट र काङ्ग्रेसले बेचेको होइन। उहाँहरू हामी जस्तो बस चढेर हिँड्ने हिम्मत राख्नुहुन्छ? म चुनौती दिन्छु। माओवादीका कति साथीहरू बस चढेर हिँड्नुहुन्छ? हामी अझै पनि बस चढेर हिँड्छौँ, हामी अझै पनि टेम्पू चढेर हिँड्छौँ। हिम्मत छ। मैले अब हिसाब खोज्ने प्रचण्डसँग हो, मैले अब हिसाब खोज्ने बाबुराम भट्टराईसँग हो। मैले त्यसैले मैले भनेको को हुन् देशभित्रका गुलाम भनिदिनुहोस्। आज हो केपी ओली हो, शेरबहादुर देउबा हो। घर नहुनेलाई घर दिन्छु भन्ने सपना बाँडेको हो कि होइन? ठुल्ठुला घरका अगाडि राखेर जिम्मेदारहरूलाई सिद्ध्याएको हो कि होइन? दिनुभयो। म प्रचण्डलाई त्यसैले आग्रह गर्छु, अझै पनि सच्चिनुहोस्, यो देशको पक्षमा लड्नुहोस्। म तपाईँलाई नेता मान्न तयार छु। प्रचण्डले लिनुभयो, बाबुराम भट्टराईले लिनुभयो। आज जनयुद्धका सपनाहरू लुटिएका छन्। आज जसका सिन्दुर पुछिएका छन्, जसको बच्चाहरू आज पढ्न पाएको छैनन्। आज उहाँहरूको नाति नातिना उहाँहरूको बच्चा कहाँ पढ्दैछ? म त भन्छु यिनीहरूभित्र कोही नेता छ भने प्रेम आलेसँग यिनीहरूले सिक्दा हुन्छ। अब हामी प्रेम आलेलाई कुन पार्टीको हामी जान्दैनौँ, तर प्रेम आले राष्ट्रवादी। माधव नेपालले राजालाई मुहर चढाएर दर्शन गरेर राजा जस्तो योग्य राजा कोही पनि छैन, यो राजा जस्तो विद्वान कोही पनि राजा छैन भनेर माधव नेपालले पनि भनेको। मदन भण्डारीले पनि यो राजा विद्वान हुनुहुन्छ भनेर भनेको। उहाँले कसको फोटोमा माला लाउने हो हामीलाई भन्नु पर्यो। उहाँ बाइडेनको फोटोमा माला लाउने हो कि मोदीको फोटोमा माला लाउने हो कि कसको फोटोमा माला लाउने हो? शेरबहादुर देउवाले भन्नु पर्यो। जनतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जे भनिए तापनि जनताको लागि हुँदैन भने त्यसको कुनै अर्थ छैन भनेर भन्नुको अर्थ के हो? राजा ज्ञानेन्द्र बाहुन, छेत्री, दमाई, कामी, मधेस, पहाड सबै मिलेको थियो। त्यो सेना र त्यो राजा मिलेर यो देशको एकीकरण गरेको थियो। यदि त्यो एकीकरण नभएको भए आज हामी अङ्ग्रेजका दास भइसक्थ्यौँ। आज महाराज सरकार निस्किन सकिबक्स्यो कि सकिबक्सेन? यो मुलुक उहाँको पूर्वजले खडा गरेको मुलुक हो यो, र एकताका प्रतीक हुन् हाम्रा राजा। हामी देश खोज्ने आन्दोलनमा हामीले भनिसकेका छौँ, हाम्रो सहकार्य प्रचण्डसँग पनि हुनसक्छ, हाम्रो सहकार्य विप्लवसँग पनि हुनसक्छ। उहाँ एउटा फुटबल खेल्ने खेलाडीलाई देशको उपप्रधानमन्त्री बनाउने हैसियत कसले बनाइदियो? श्रीपाद महाराज सरकारको निगाहमा होइन उहाँ उपप्रधानमन्त्री बनेको? यो सरकारले पास गर्यो भने मुलुक दुर्घटनातर्फ जानेछ। अहिलेको राजनीतिक नेतृत्व देश छोडेर भाग्नुपर्ने स्थिति आउन सक्छ। प्रेम आलेले के भन्नुभयो? हामीले यो देशमा गणतन्त्र ल्याएको दरबारमा रक्सी खुवाउने भट्टी खोल्नलाई हो भनेर उहाँले प्रश्न गरिसक्नुभयो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोमा हामी देशको समसामयिक राजनीतिक अवस्था, राजा ज्ञानेन्द्र श्री 5 को हैसियतबाट पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न जानुको अर्थ के हुन सक्छ, तरबार छोडेको 13-14 वर्षपछि पूर्व राजा भनिएका ज्ञानेन्द्र पहिलोपटक श्री 5 ज्ञानेन्द्रको हैसियतमा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न फुल चढाउन पुगे। यसले के सङ्केत गर्न खोजिरहेको छ? ज्ञानेन्द्र म राजै हुँ भनेर भन्न खोजेको सङ्केत हो, अथवा गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जे भने पनि विदेशीहरूको हस्तक्षेपले देश क्रीडास्थल बन्यो। अब मैले कतै न कतैबाट श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको लेगेसी बोक्नुपर्छ र उहाँको दिव्य उपदेशलाई कार्यान्वयन गर्नुपर्छ भन्ने उद्देश्यसहित राजा ज्ञानेन्द्रको त्यहाँ उपस्थिति भएको त होइन। आज चौतर्फी यो प्रश्न उठेको छ, यसको उत्तर हामी जान्ने प्रयास गर्नेछौँ। साथै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लिपु लेकमा भारतले बाटो खन्ने, सडक निर्माण गर्ने कार्यक्रम जारी राखेको छ भन्दा पनि नेपालको सरकार चुँ गरेर बोलेको छैन, कानमा तेल हालेर बसेको छ। किन सरकार यसरी लाचार बनिरहेको छ? राष्ट्रवादी शक्तिहरू के गर्दैछन्? हामी यसको उत्तर राष्ट्रिय शक्ति नेपालका नेता रञ्जनराज खनालसँग जान्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा राष्ट्रिय शक्ति नेपालका नेता रञ्जन खनाललाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत। नमस्कार, धन्यवाद। राजा ज्ञानेन्द्र राज संस्था स्थापित हुनुपर्छ। आजभन्दा 13-14 वर्ष अगाडि दलहरूले विदेशीहरूको सहायतामा राज संस्था फाले। यो देशमा राज संस्थाको अभावमा आज विदेशीहरूको क्रीडास्थल बन्यो। हिन्दू राष्ट्र, सनातन वैदिक धर्मलाई यिनीहरूले ध्वस्त पारे भन्ने तपाईँहरूको एजेन्डा। हजुर, यो एजेन्डा बोकेर तपाईँहरू राष्ट्र र देशका निम्ति लागिरहनु भएको छ। हजुर, पुस 27 मा राजा ज्ञानेन्द्रले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभयो। त्यति मात्रै होइन, उहाँले एउटा शुभकामना सन्देश दिनुभयो जहाँ श्री 5 महाराज ज्ञानेन्द्र भनेर राजाको हैसियतमा दिनुभयो। उहाँ पृथ्वीनारायण शाहको शालिगमा पनि
सायद दरबार छोडेपछि पहिलोपटक गएर त्यो पुस 27 गते पुष्पगुच्छा चढाउनु भयो, माल्यार्पण गर्नुभयो। यो सन्देशमा पनि श्री 5 ज्ञानेन्द्रको हैसियतले पहिलोपटक निकाल्नुभयो। यसको सन्देश के हो? मैले यहाँबाट सुरु गरेँ। यसले के सङ्केत गरेको छ भने यो देशको अभिभावक राजा हो, यो देशको एकीकरणको सूत्रधारकर्ता श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाह भइबक्सन थियो। त्यस बेलाको राजा र आम नागरिक मिलेर त्यहाँ बाहुन, छेत्री, दमाई, कामी, मधेस, पहाड सबै मिलेको थियो। त्यो सेना र त्यो राजा मिलेर यो देशको एकीकरण गरेको थियो। यदि त्यो एकीकरण नभएको भए आज हामी अङ्ग्रेजका दास भइसक्थ्यौँ। त्यो इतिहास हामीले सम्झनुपर्छ। र एसियाकै सबैभन्दा जेठो देश नेपाल, जसको पहिचान नेपाली भन्ने पहिचान कसले दियो? श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहबाट त्यो कामको सूत्रपात भएको। आज बाबुराम भट्टराई, प्रचण्ड वा शेरबहादुर देउवाले आज पृथ्वीनारायण शाहको शालिगमा म माल्यार्पण गर्न सक्दिनँ भनेर भन्नुभयो। उहाँले कसको फोटोमा माला लाउने हो हामीलाई भन्नु पर्यो। उहाँ बाइडेनको फोटोमा माला लाउने हो कि मोदीको फोटोमा माला लाउने हो कि कसको फोटोमा माला लाउने हो? शेरबहादुर देउवाले भन्नु पर्यो। र शेरबहादुर देउवा जब यहाँ मुलुकमा एकीकरणको अभ्यास भएको थियो कहाँ थिए? त्यो इतिहासलाई शेरबहादुर देउवाले जुन कुल्चिने प्रयास गरे, शेरबहादुर देउवालाई अगाडि पनि महाराधिराज सरकारबाट असक्षम घोषणा गरेर उहाँलाई पाखा लगाइबक्सेको हो। र नेपाली काङ्ग्रेसले यदि शेरबहादुर देउवालाई अब पाखा लाउँदैन भने, अबको प्रधानमन्त्रीबाट बर्खास्त गर्दैन भने यसको चोट नेपाली काङ्ग्रेसले पनि सहनुपर्छ। हामी नेपाली काङ्ग्रेस जुन जगमा उभिएको, जुन समाजवादको जगमा उभिएको, जुन प्रणेता बिपी कोइरालाले यो समाजवाद जन्माएर नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनु भएको, हामी बिपी कोइरालालाई आज पनि स्मरण गर्छौँ, आज पनि उहाँलाई सम्मान गर्छौँ। हामी प्रचण्डलाई पनि सम्मान गर्छौँ, हामीले बाबुराम भट्टराईलाई पनि सम्मान गर्थ्यौँ। तर उहाँहरूले यो देशभित्र रहेका आम नागरिकलाई घाँस बाँस कपासको ग्यारेन्टी गर्छौँ भनेर जनयुद्ध सञ्चालन गर्नुभएको थियो। गर्नुभयो? आज उहाँहरूको घाँस बाँस कपासको त्यो ग्यारेन्टी भएको छ। आज छर्रा लागेर, आज गोली लागेर, आज लङ्गडाएर जुन मान्छेहरू रुकुम रोल्पामा बसिराखेका छन्, जहाँबाट जनयुद्धको सुरुवात भएको थियो, उहाँहरूको बारेमा सम्बोधन भएको छ। देशले खोजेको छ जनयुद्ध लड्ने सिपाहीलाई। आज अयोग्य लडाइँको बनाएर र योग्य लडाकुहरू पनि आज कतारमा छन्। त्यसकारण त्यो जनयुद्ध लड्ने सिपाहीहरूलाई म आग्रह गर्छु, यो देश तपाईँको पनि हो, जति प्रचण्डको, जति बाबुरामको हो, यो देश तपाईँको पनि हो। त्यसकारण अब यो देश खोज्ने आन्दोलनमा तपाईँहरू आउनुहोस् र यो देशले तपाईँको ग्यारेन्टी गर्छ। तपाईँको जिउभित्र रहेको छर्रा अब यो देशले झिक्छ। तपाईँको जिउभित्र रहेको गोली बारुद र मनभित्र रहेको त्रास, त्यो त्रासलाई अब राष्ट्रवादी आन्दोलनले सम्बोधन गर्छ। तपाईँहरूले नि अर्काको घरमा आगो झुसेर खरानीको व्यापार गरिदिन खोजिया हो। जो लडाकुको विषयमा तपाईँले आवाज उठाउनु भयो नि, साँच्चीकै भित्री मनदेखि ती लडाकुहरूको मायाले उठाइरहनु भएको छ कि प्रचण्डप्रति तिनीहरूको आक्रोश अझ बढी बढोस् भनेर तपाईँहरूले यो कृत्रिम माया देखाउनु भएको छ? यो के हो खासमा? यो किनभने हिजोका लडाकुको जिम्मेदारी प्रचण्डले लिनुपर्छ। हिजोका लडाकुको, हिजोका माओवादी नेता कार्यकर्ताको, अभिभावकको जिम्मेवारी प्रचण्डले लिनुपर्छ। तपाईँहरू किन लिन खोजिरहनु भएको छ? तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। प्रचण्डले लिनुभयो, बाबुराम भट्टराईले लिनुभयो। आज जनयुद्धका सपनाहरू लुटिएका छन्। आज जसका सिन्दुर पुछिएका छन्, जसको बच्चाहरू आज पढ्न पाएको छैनन्। आज उहाँहरूको नाति नातिना, उहाँहरूको बच्चा कहाँ पढ्दैछ? मैले भन्दिनँ। म प्रचण्ड र बाबुरामलाई अपशब्द प्रयोग गरेर, मसँग उहाँहरू जस्ता शब्द छैनन्। म राजनीति गरेको मान्छे हो, म समाजसेवामा लागेको मान्छे हुँ र म देश खोजेर अगाडि बढेको मान्छे हुँ। मलाई मन्त्री र प्रधानमन्त्री बन्ने सपना छैन। उहाँहरूलाई थियो होला। आज प्रधानमन्त्री हुन नपाउने बित्तिकै उहाँहरू छटपटाउनु भएको छ। म प्रचण्ड र बाबुराम भट्टराईलाई ती शहीदहरूका सपना, जनयुद्धको सपना यथार्थमा लागू गर्नलाई चुनौती दिन्छु। त्यसकारण हामीले बोलेको, ती पनि हाम्रा दाजुभाइ हुन्। प्रत्येक जनयुद्धमा लड्ने सिपाहीहरू हाम्रा दाजुभाइ हुन्। तिनका बारेमा हामीले नबोले कसले? प्रचण्डको घरमा कचिङ्गल बनाइदिन अथवा प्रचण्डको पार्टीमा रडाको मचाउनलाई रञ्जन खनालले यो कुरा बोले त होइन नि? होइन, यो गलत हो। साँच्चीकै तपाईँको मन मुटुमा उनीहरूप्रति माया हो? माया हो। मैले भनिनँ, आज पनि प्रचण्डले यो देशलाई नेतृत्व गर्नुहुन्छ, यो देशको राष्ट्रियताको पक्षमा बोल्नुहुन्छ भने हामी प्रचण्डलाई प्रधानमन्त्री मान्न तयार छौँ। तर उहाँहरूले बोलेको खै? आज सीमा मिचिएको छ। सीमाको बारेमा कालापानी, लिपुलेक र लिम्पुवाधुराका बारेमा केपी ओली राष्ट्रवादी चाहिँ प्रधानमन्त्री भनेर सबैले भने। महेन्द्रभन्दा पनि अझ राष्ट्रवादी मान्छे केपी ओली भनेर भने। हामीले पनि सम्मान गऱ्यौँ। हामी पनि राष्ट्रियताका निम्ति दाउरा बालेर बस्यौँ। तर आज केपी ओली सरकारमा विष्णु उप्रेतीको संयोजकमा
एउटा चाहिँ नि त्यो सीमा मिचिएको बारेमा एउटा अध्ययन टोली बन्यो। त्यो अध्ययन टोलीले आफ्नो प्रतिवेदन पेश गर्यो। त्यो प्रतिवेदन आज किन सार्वजनिक हुँदैन? तर केपी ओली प्रधानमन्त्री भएको बेला राजा महेन्द्रको पालामा गुमेको भन्छन् है। प्रचण्डले राजा महाराजाहरूले गुमाएको लिपुलेक लिम्पियाधुरा कालापानी जुन चुच्चे नक्सा छ नि, केपी ओली प्रधानमन्त्री भएको बेला संसदको सर्वसम्मतले नक्सा छापेर संसदबाट पास गरेको कुरा बिर्सिनुभयो। तर लागू भयो। आज त्यसमा इमान्दारिता थियो। उहाँ साँच्चै राष्ट्रवादी हुनुहुन्थ्यो भने चुच्चे नक्साको बारेमा बोल्नुभयो। चुच्चे नक्सा पद्माजीले पनि छाप्नुभयो, ठुलो डङ्का पिट्नुभयो। आज उहाँहरूकै परराष्ट्र मन्त्री प्रदीप गेवालीको पालामा, म प्रदीप गेवालीलाई अहिले पनि सम्मान गर्छु, तर प्रदीप गेवालीको पालामा परराष्ट्र मन्त्रीलाई बुझाइएको प्रतिवेदन किन त्यो सरकारले सार्वजनिक गर्न सकेन? नेकपा एमालेको धारणा के हो त्यो मसौदामाथि, त्यो प्रतिवेदनमाथि? आज किन नेकपा एमालेका राष्ट्रवादी कार्यकर्ताले त्यो खोज्न सक्दैनन्? तर काङ्ग्रेस कम्युनिस्टका नेताहरूले मसँग पटक पटक यही कार्यक्रममा भनेका छन् कि लिपुलेक लिम्पियाधुरा र कालापानी महेन्द्र राजा हुँदाखेरि राजा महेन्द्रले गुमाएको भूमि हो। महेन्द्रले किन ल्याउन सकेनन्? तपाईँहरू राजा खोज्नुहुन्छ, राजाको गुणगान गाउनुहुन्छ, उहाँले गुमाएको भूमि ल्याउन त हामी रहेछौँ नि भनेर उहाँहरूले कुरा उत्तर दिइरहनु भएको छ। होइन, उहाँहरूले ल्याउनु भयो, प्रतिवेदनमाथि किन बोल्नुहुन्न? आज लिपुलेक लिम्पियाधुरा र कालापानीको बारेमा नेकपा एमालेको अधिकारीको धारणा के हो? आज किन आउँदैन? नेपाली काङ्ग्रेसको अधिकार धारणा किन आउँदैन? आज लिपुलेकमा बाटो विस्तार हुँदैछ भनेर नरेन्द्र मोदी बोले। अहिले सरकारमा को छ नेतृत्व? नेपाली काङ्ग्रेसको नेतृत्व छ। त्यो सरकारले किन बोल्दैन? एमाले बोल्यो, विज्ञप्ति निकालेर बोल्यो, सरकार बोलेको खोइ बाटो खन्दैछन्। होइन, एमाले सरकारमा हुँदा प्रतिवेदन बुझाइयो, त्यो प्रतिवेदन किन सार्वजनिक नगर्ने? त्यो जनताको सम्पत्ति होइन, त्यो सार्वजनिक गर्नु पर्दैन? विष्णु उप्रेतीजीले 5 वटा आधार बनाएर हाम्रा भूमि मिचिएका छन् भनेर प्रतिवेदन बुझाउनु भएको छ। त्यो प्रतिवेदनका बारेमा किन बहस चल्दैन? आज यत्रो लामो समय सर्वोच्च अदालतको प्रधान न्यायाधीशको बारेमा विवाद चलिराखेको छ। न्यायपालिकाले काम गर्न सकेको छैन। व्यवस्थापिका त्रिशङ्कु भएर झड्काको रूपमा एउटा बसिराखेको छ। जिन्दाबाद र मुर्दाबाद मात्रै हुन्छन् त्यहाँ। र त्यहाँका कालो कोटधारी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीका कार्यकर्ता, वकिलहरू भन्छु म, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश बिचौलियाको नायक हो। बिचौलाको नायक हो भने उहाँको सरकारले के हेरेर बसेको छ? उहाँको सांसदले के हेरेर बसेको छ? हिम्मत छ भने चोरेन्द्र शमशेर राणालाई महाभियोग लगाएर देखाउ न। अझै पनि खिसीटिउरी गर्ने, आफ्नो एउटा चाहिँ नि योजना बनाएर न्यायपालिकालाई कन्डेम बनाउने। अनि यी सम्पूर्ण समस्या छन् नि, न्यायपालिकाभित्रको समस्या तपाईँले भनेको कसैले होइन भन्न सक्दैन। व्यवस्थापिकाको भित्रको त्यो अलमल आज पनि संसद बहिष्कार गर्ने, नारा जुलुस गर्ने, अनि तलब चाहिँ खाइराख्ने, नेपाली जनताको पसिनाबाट ट्याक्सबाट उठाएको पैसाको तलब खाइराख्ने जताततै समस्या, विदेशी भद्रगोल छ। अनि राजा ज्ञानेन्द्र भनौँ कि पूर्व राजा ज्ञानेन्द्र भनौँ कि खै त्यो शब्दै हामीसँग होइन। अब यहाँले राजा भन्दा हुन्छ। राजा ज्ञानेन्द्रले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेर र शुभकामना सन्देश दिएर यी कुराको समस्या समाधान हुन्छ? भित्री रूपमा सबै तयारी भइराखेको के छ। तयारी छ? मैले यहाँलाई भनिसकेँ, अब देशको नेतृत्व लिनलाई राजा तयार भइबसेको छ। र राजाबाट पृथ्वीनारायण शाहको वंशज ज्ञानेन्द्र सरकारबाट अब यो मुलुकको राष्ट्रियता सङ्कटमा परेको छ भनेर सन्देश आइसकेको छ। उहाँले भन्नुभएको छ गणतन्त्र, जनतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जे भनिए तापनि जनताको लागि हुँदैन भने त्यसको कुनै अर्थ छैन भनेर भन्नुको अर्थ के हो राजा ज्ञानेन्द्र? आम जनताले राजालाई भनेका छन्, आम जनताले राजाको भ्रमणमा भनेका छन् यो व्यवस्था रह्यो भने हाम्रो देश रहँदैन। त्यसैले मारादिरा सरकार तपाईँलाई हतारो छैन होला, तर देश खोज्ने आन्दोलनमा अगाडि बढेका हामी राष्ट्रवादीहरूलाई हाम्रो देश चाहिन्छ, हाम्रो नेपाली पहिचान चाहिन्छ, विश्वको एकमात्र हिन्दू अधिराज्य हामीलाई चाहिन्छ भनेर आम नागरिकले भनेको छ। र त्यो आम नागरिकले भनेको धारणाको बलमा टेकेर आज राजा राजदरबारबाट सडकमा आइबसेको। अनि राजा राजदरबारबाट सडकमा आउँदा जनताको उपस्थिति त्यति न्यून हुनुपर्ने हो। जनता त लाखौँ जनता उत्रिन्छन्, राजा आउँदा तयारी पुगेन। राजावादी भनिएकाहरूले राजालाई फसाए। अलि व्यापक रूपमा छलफल गरिदिएको भए देशभरिका नेपालीहरू, राजावादीहरू काठमाडौँमा भेला हुन्थे, राष्ट्रवादीहरू, र पो यो सरकारको मुटु काँप्थ्यो, मुटु हल्लिन्थ्यो भन्छन्। राजालाई फसाए भन्छन्। कसले गरे राजालाई त्यहाँ? होइन, यो गलत कुरा हो। यो राष्ट्रवादी आन्दोलनलाई कमजोर पार्ने स्याल हुइयाहरू हुन्। स्यालहरू कराउँछन्, हजारौँ स्यालहरू कराउँछन् एउटा स्याल कराएपछि। तर त्यो जनमत होइन। जनमत त्यो जुन जनमतको आदेशमा आज राजा निर्मल निवासबाट सिंहदरबार अगाडि आइबसेको छ र आवश्यकता पर्यो भने राजाले युद्धको मोर्चा पनि सम्हाली बक्सिन्छ र यो राष्ट्रघातीहरूलाई परास्त गर्ने हाम्रो आन्दोलनले जित्छ भनेर मात्रै म तपाईँलाई अहिले निवेदन गर्न चाहन्छु। यदि राजा त्यहाँ आउने भनेको भए देशैभरिका आम नागरिक आउँथे र त्यहाँ यो
अहिलेको नालायक सरकारले त्यहाँ एउटा षड्यन्त्र गर्थ्यो, एउटा निषेधाज्ञा लाउँथ्यो, एउटा त्यो राष्ट्रवादी आन्दोलनलाई दबाउने प्रयत्न गर्थ्यो। त्यो प्रयत्नमा आम नागरिकको हताहती हुन सक्थ्यो, त्यसले अप्रिय घटनाहरू निम्त्याउन सक्थ्यो। भनेपछि तपाईँहरूकै सल्लाह बमोजिम हो राजाले अचानक यो कार्यक्रम घोषणा गरेर त्यहाँ? हाम्रो सल्लाह, देशको सल्लाह बमोजिम मारादिरा सरकार। तर राजै ल्याउनुपर्छ भन्ने शक्तिहरू त चिडिएका छन् नि यो कुराबाट, तपाईँहरूप्रति रहेछ। होइन होइन, यो गलत हो, यो अपव्याख्या हो, यो विदेशीको खोल ओढेका विश्लेषकहरूले गर्ने विश्लेषण हो। हामी यो विश्लेषणलाई मान्न तयार छैनौँ, किन आम नागरिकले आज जय जयकार गरेको छ। आज सन्देश हेर्नुहोस्, आज गौडा गौडामा अब त राजा आउनुपर्छ। तर राजा निर्मल निवासबाट सिंहदरबारको अगाडिको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न आउँदा यति मात्रै समाचार बन्नुपर्ने, यति मात्रै मान्छे आउनुपर्ने? राजा ज्ञानेन्द्र आउनुभएको हो खोइ त? होइन, यो वास्तविकता हो, यो पूर्वाभ्यास हो, यो पूर्वाभ्यास हो। देशले राजाको नेतृत्व खोज्यो। सबैले भनेका थिए मारादिरा सरकार दरबारबाट बाहिर निक्लिन सकिबक्सिन्न भनेर भनेका थिए। राष्ट्रवादीहरूले नै भन्ने गरेका थिए आज मारादिरा सरकार निस्किन सकिबक्स्यो कि सकिबक्सेन। यो मुलुक उहाँको पूर्वजले खडा गरेको मुलुक हो यो, र एकताका प्रतीक हुन् हाम्रा राजा। त्यसकारण मारादिरा सरकारको यो कदम अत्यन्तै सान्दर्भिक छ। मैले यहाँलाई भनेको थिएँ मारादिरा सरकारबाट देशले खोजेको नेतृत्व, देशले खोजेको भूमिका प्रदान हुन्छ, तपाईँ हामी ढुक्क बसौँ भनेर भनेको थिएँ। अनि त्यति आउँदैमा देशले नेतृत्व पायो अब राजाको? राजा निर्मल निवासबाट सिंहदरबारको गेटमा आउँदा नै देशले राजाको नेतृत्व पायो भनेर तपाईँहरू कसरी भन्न सक्नुहुन्छ? होइन, मारादिरा सरकारबाट सन्देश पनि बक्सिएको छ। के यो जनतन्त्र, यो गणतन्त्रले जनताको घाउमा मलम लाउन सके कि सकेन? यो जनतन्त्र, यो गणतन्त्रलाई जनताले अँगालो मार्न सके कि सकेनन्? यो गणतन्त्रले जनतालाई अँगालो मार्यो कि मारेन? जनताको घर दैलोको चुलो बाल्यो कि बालेन? जनयुद्ध लडेका सिपाहीहरूलाई यसले सम्बोधन गर्न सके कि सकेन? यो आन्दोलनले राष्ट्रवादी राष्ट्रियतालाई बलियो पार्यो कि कमजोर पार्यो? आज मधेसमा भएका मधेसीहरूले यो संविधानलाई किन अँगाल्न सकेका छैनन्? किन संविधान च्याच्छु भनिराखेका छन्? आज एउटा हिमालमा बसेको हिमालीले किन यो संविधान च्याच्छु भनेको छ? आज ऊ किन बेघर भएको छ? आज शिक्षा र स्वास्थ्य माफियाकरण भएको छ। स्वयं मन्त्रीले प्रेमआलीले के भन्नुभयो? हामीले यो देशमा गणतन्त्र ल्याएको दरबारमा रक्सी खुवाउने भट्टी खोल्नलाई हो भनेर उहाँले प्रश्न गरिसक्नुभयो। उहाँले पृथ्वीनारायण शाहलाई सम्मान किन गर्नुभयो? आज शेरबहादुर देउवाले सम्मान गर्न नसक्ने? म त भन्छु यिनीहरूभित्र कोही नेता छ भने प्रेम आलेसँग यिनीहरूले सिक्दा हुन्छ। अब हामी प्रेम आलेलाई कुन पार्टीको हामी जान्दैनौँ, तर प्रेम आले राष्ट्रवादी मन्त्री। तर नि एउटा प्रश्न के उठाएको छ भने नि, तपाईँले राजदरबारको त्यो रक्सी भट्टी भनेर इङ्गित गर्नुभयो, जहाँनिर एउटा रेस्टुरेन्ट खोल्ने, कफी सप खोल्ने कुरो थियो नि। संसारका दरबारहरूमा रेस्टुरेन्ट हुँदैनन्, कफी हुँदैनन्, कफी सप हुँदैनन्, राष्ट्रपति कार्यालयमा हुँदैन, अमेरिकाको व्हाइट हाउसमा हुँदैन, त्यहाँ कफी खानु पर्दैन। म सरकारलाई चुनौती दिन्छु, बतास समूहले जुन त्यहाँ त्यो एग्रिमेन्ट गर्यो, जुन जग्गाको उपयोग गर्ने भनेर भनेको छ, बतास समूहकै 3टा कम्पनीले त्यहाँ टेन्डर हालेको छ। किन तपाईँ हामीले हाल्न सकेनौँ भन्दा त्यो टेन्डर हाल्ने ठाउँ होइन। टेन्डर नपरेपछि होइन, कसैको टेन्डर नपरेपछि त्यहाँ मिलीभगत छ, त्यहाँ मिलीभगत छ। कसको छ? छानबिन हुनु पर्यो। हामीले यो भनिराखेका छौँ। अहिले देशले भनेको छ त्यहाँ मिलीभगत केपी ओलीको छ, त्यहाँ मिलीभगत योगेश भट्टराईको छ, आरजु राणा मिलीभगत त्यस बेलाको प्रमुखको छ। त्यस बेलाका प्रमुखले अहिले राजीनामा गरिसके, उहाँसँग केही नैतिकता रहेछ। छानबिनलाई मार्ग प्रशस्त गर्छु भनेर अहिले भेषराजजीले त्यहाँ चाहिँ राजीनामा गरिसक्नु भएको छ। त्यसकारण म के भन्छु, मान्छेबाट गल्ती हुन सक्छ। सरकारको अङ्ग नेपाल ट्रस्टको सम्पत्ति भइसकेपछि सरकारले टेन्डर खोलेर त्यहाँ व्यापार बिजनेस गर्न सक्दैन? सक्दैन। किन? त्यो ऐतिहासिक स्थल हो, ऐतिहासिक स्थल हो। त्यहाँ के भएको छ भन्दाखेरि अगाडि 5 बुद्धे सम्झौता भएको छ। म फेरि स्मरण गर्न चाहन्छु, राजासँग 7 दलको 5 बुद्धे सम्झौता भएको छ। त्यही 5 बुदाको भरमा यो देशको प्रजातन्त्र जोगिएको छ। यो देशका दलहरू जोगिएका छन् र यो देशका दलहरूका जुन सांसदहरू हुन्, जसले त्यस बेलामा चुनाव गराइदिएको राजाले भए चुनाव जित्थे कि जित्थेनन्, तर यिनीहरूले राजनीति गर्न राजाले दिनुभएको छ र आफू पाखा लागेर बस्नु भएको छ। भनेपछि देशले न्याय पायो, कहाँनिर सुधार भएको छ? त्यत्तिकै पाखा लाग्नु भयो र सडकमा 62-63 बेला त्यो लाखौँ जनताको जुलुस रञ्जन खनालले नदेख्या हो र? होइन, त्यो प्रायोजित आन्दोलन हो। हामीले अहिले पनि भनेका छौँ त्यो आन्दोलनभित्र इमान्दारिता थिएन, किन त्यसको नेतृत्वकर्तामा बैमानी थियो। तिनीहरू विदेशीका गोटी भएर यो देशको धर्म संस्कृति र पहिचानलाई मेटाउनलाई त्यो आन्दोलन गरेका थिए। यो देशको राज संस्थालाई पाखा लाउनलाई उनीहरूले त्यो डिजाइनमा आन्दोलन गरेका थिए। त्यसै कारण हामी भनेका छौँ नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्व, नेकपा एमालेको अहिलेको नेतृत्व र एकीकृत समाजवादीको अहिलेको नेतृत्व, जुन अहिले नेतृत्वमा छन्, जुन 7 दलको नेतृत्व छ, त्यो नेतृत्व बिकेको थियो। त्यसकारण हामी दोस्रो पुस्ताका नेताहरूलाई हामी आग्रह गर्छौँ
तपाईँ पनि नेपाली, म पनि नेपाली, तपाईँ हामी दाजुभाइ हौँ। यो देश तपाईँको पनि हो, मेरो पनि हो। त्यसकारण यो देश खोज्ने आन्दोलनमा अब तपाईँ नेतृत्वका विरुद्धमा विद्रोह गर्नुहोस्। तपाईँको गलत नेतृत्व। हामी नेपाली काङ्ग्रेसलाई बारम्बार भनेका छौँ, हामी नेपाली काङ्ग्रेसलाई किन आक्षेप लगाइरहेको छैनौँ। शेरबहादुर देउवाबाट गल्ती भएको पनि नेपाली काङ्ग्रेसले शेरबहादुर देउवालाई सभापतिबाट बर्खास्त गर्नु पर्यो। तर तिनै शेरबहादुर देउवा होइनन् ज्ञानेन्द्रले दोस्रो पटक प्रधानमन्त्री बनाउँदा गोर्खाली राजाबाट न्याय पाए भन्ने तिनै शेरबहादुर देउवा होइनन्? हो, तपाईँले बडा साँचो अर्थ लाउनुभयो। माधव नेपालले राजालाई मुहर चढाएर दर्शन गरेर राजा जस्तो योग्य राजा कोही पनि छैन, यो राजा जस्तो विद्वान कोही पनि राजा छैन भनेर माधव नेपालले पनि भनेको। मदन भण्डारीले पनि यो राजा विद्वान हुनुहुन्छ भनेर भनेको र उहाँले राजा राख्दा गलत हुँदैन, तर राजाका वरिपरिको भारदारहरूको प्रवृत्ति परिवर्तन गर्नुपर्छ, दरबारको पर्खाल भत्काउनुपर्छ भनेर मदन भण्डारीले भनेको। बिपी कोइरालाले राजा नभए देशको प्रजातन्त्र रहँदैन, राज संस्था बिना प्रजातन्त्र चल्न सक्दैन किन भन्नुभयो? आज उहाँको दलले राज संस्थालाई नस्वीकार गर्ने, निषेध गर्ने, त्यो भनेको बिपीलाई निषेध गरेको। त्यसकारण हामी शेरबहादुर देउवाबाट अब नेपाली काङ्ग्रेसको नेतृत्व हुन सक्दैन, शेरबहादुर देउवाबाट यो देशको नेतृत्व हुन सक्दैन। त्यो त काङ्ग्रेसहरूले भन्ने होला नि त, भर्खरै मात्र त्यत्रो मत दिएर शेरबहादुर देउवालाई अनुमोदन गरेका छन्, अनि तपाईँहरू जस्तो राजावादीहरूले काङ्ग्रेसमा शेरबहादुर देउवा हुँदैन भनेर उनीहरू मान्छन्? होइन, शेरबहादुर देउवाका विरुद्धमा सुशील कोइराला राष्ट्रिय व्यक्तित्व होइन, त्यस्तो ठुलो मान्छे होइन, तर काङ्ग्रेसले परिवर्तन खोजेको छ र उहाँले 42% मत लिएर आउनु भएको छ। तर सुशील कोइरालाहरू अहिले निरीह हुनुहुन्छ, शेखर कोइराला अहिले निरीह हुनुहुन्छ। किन भन्दा अहिले काङ्ग्रेसभित्र त्यो अभ्यास गर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र रहेका एउटा जो स्वविवेकमा निर्णय गर्ने कार्यकर्ताहरू छन्, महाधिवेशन प्रतिनिधिहरू छन्, त्यो प्रतिनिधिहरू नेपाली काङ्ग्रेसभित्र नभएकै हो र त्यहाँ केही प्रायोजित एजेन्डाहरू छन्, केही षड्यन्त्रहरू भएका छन् र त्यहाँ शेखर कोइरालालाई अहिले सभापतिमा हराइयो। अगाडि चुनावको बेलामा शेखर कोइरालालाई विराटनगरमा चुनाव हराउने को हो? नेपाली काङ्ग्रेसै हो। त्यसै कारण हामी नेपाली काङ्ग्रेसभित्र शेखर कोइराला जस्ता नेतृत्वलाई हराउने, पराजित गर्ने, षड्यन्त्र गर्ने, त्यो षड्यन्त्रको चानाबुना बन्ने नेताहरूलाई पर्दाफास गर्नुहोस्, डङ्ग्याउनुहोस् भनेर डाक्टर शेखरले पनि महाधिवेशनमा जाँदा तपाईँहरूको एजेन्डा हिन्दू राष्ट्र त बोक्दिन सक्नु भएन, राज संस्था त बोक्न सक्नु भएन। शेखर कोइराला र शेरबहादुर देउवाको एजेन्डा के फरक छ? हिजो 12 बुँदे ड्राफ्ट गर्ने डाक्टर शेखर कोइराला, 12 बुँदेमा हस्ताक्षर गर्ने शेरबहादुर देउवा, अनि एउटाले ड्राफ्ट गर्ने, अर्कोले हस्ताक्षर गर्ने, अनि तपाईँ राजा खोज्ने, हिन्दू राष्ट्र खोज्ने, अनि शेखर कोइराला बोक्ने। यो हामीले समय सापेक्ष टिप्पणी गर्नुपर्छ। यो समयलाई अङ्गीकार नगर्ने मान्छे प्रचण्ड कस्ता नेता थिए? प्रचण्डलाई हेर्न मान्छे 25 किलोमिटर बाटो हिँडेर आउँथ्यो। हामीले पनि भन्थ्यौँ प्रचण्ड भन्ने नेताले यो मुलुकको नेतृत्व गर्यो भने साँच्चै यहाँका गरिबहरूको घरमा चुलो बल्छ भने, यहाँका गरिबहरूले समान अवसर पाउँछन् भने, यहाँका दलितहरूले समान अवसर पाउँछन् भने, यहाँका जनजाति जातिले समान अवसर पाउँछन् र यो देश सिङ्गापुर बन्छ, यो देश कोरिया बन्छ, यो देश अमेरिकाकै विकासमा दौडन्छ भने हामी स्वीकार्छौँ भनेर हामीले जङ्गलमा बारुदको लडाइँ लडिरहेका प्रचण्डलाई प्रधानमन्त्री बनाएको, हामीले पनि बनाएको। हामी आज पनि प्रचण्डलाई मान्छौँ, तर प्रचण्डले देश बोक्नु पर्यो, देश खोज्नु पर्यो। आज मिचिएका सीमाहरूको बारेमा प्रचण्डको दलले के बोल्छ, प्रचण्डले के बोल्छ, त्यो जनताले प्रतीक्षा गरिराखेको छ। आज सीमा मिचिएका छन्, उहाँले नबोल्ने। आज देशको न्यायपालिका बिचौलियाको नायक भनेर उहाँका वकिलहरूले भने प्रचण्डले नबोल्ने। प्रचण्डको धारणा के हो प्रधान न्यायाधीशका बारेमा? तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो कि विदेशी हस्तक्षेपको कुरा उठाउनु भयो नि। हामीलाई खुब सजिलो छ है, विदेशी हस्तक्षेप नेपालमा मात्रै हुन्छ, अरू ठाउँ हुँदैन? अरू ठाउँ पनि हुन्छ। अनि हामीले आफै हस्तक्षेप निम्त्याउने, उनीहरू आफै त आउँदैनन्। तपाईँको घरमा झगडा भयो भने छिमेकी त आउँछ नि त। हामी आपसमा मिल्न नसक्ने, हामीले पर्खाल बनाउन नसक्ने, हामी अन्तर्कलहमा चुर्नुमा डुब्ने, अनि छिमेकी आएपछि उनलाई गाली गर्ने कि हामीभित्रका हाम्रा दाजुभाइलाई गाली गर्ने? तपाईँले बडा सही प्रश्न गर्नु। जहिले पनि विदेशी विदेशी भन्दा खुब सजिलो छ। होइन, मैले पनि भने म विदेशीलाई कम गाली गर्छु, म देशभित्र रहेका विदेशीका गुलामहरूलाई गाली गर्छु। मैले भनिसकेँ, मैले अब हिसाब खोज्ने प्रचण्डसँग हो, मैले अब हिसाब खोज्ने बाबुराम भट्टराईसँग हो। मैले त्यसैले मैले भने को हुन् देशभित्रका गुलाम भनिदिनुहोस् आज? हो, केपी ओली हो, शेरबहादुर देउवा हो। यी गुलामहरूसँग अब त्यो दलले जो प्रजातन्त्रको लडाइँ लडेको छ, जसले देश खोजेको छ, जसले हामी राष्ट्रवादीहरू भनेका छौँ, जसले यो राष्ट्र र यो राष्ट्रको पहिचान रहनुपर्छ भनेर भनेको छ, जसले मेरो नेपाल रहनुपर्छ भनेको छ, तिनले आवाज उठाउनुपर्छ अब। किनभने देशमाथि गद्दारी भएको छ।
आज राष्ट्रियता कमजोर भएको छ, देश सिक्किमीकरणको दिशामा अगाडि बढेको छ, आज देशको सीमा मिचिएको छ, किन कोही बोल्दैन? यहीँनिर अचम्म लाग्छ कि किन कोही बोल्दैन? हिजो प्रचण्डहरू विपक्षमा हुँदा प्रचण्डहरू जनयुद्ध गर्नुभन्दा अगाडि देश सिक्किमीकरण हुन थाल्यो, लेन्डुपले देश बेचे जस्तै नेपालका लेन्डुप गिर्जालाई लेन्डुप भन्थे। हिजो प्रचण्डहरूले लेन्डुप भन्नेहरूसँग आज सँगै उनीहरू सत्तामा छन्। आज प्रचण्डलाई तपाईँले लेन्डुप भनिरहनु भएको छ, भोलि तपाईँहरू पनि त्यही बाटोमा जाने त होला नि। एउटाले अर्कोलाई लेन्डुप भनेर नेपालमा सत्तामा पुग्ने भर्याङ बनाउन कति सजिलो छ है। अब तपाईँहरू पनि त्यो भर्याङ खोज्न थाल्नुभयो। तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। जब राजालाई पाखा लाग्यो र 7 दलको नेतृत्वमा यो देशलाई समृद्धि र विकास दिने भनेर उहाँहरूले एउटा बुदामा राजासँग सम्झौता गर्नुभएको छ, त्यो बुदा किन सार्वजनिक गर्नु भएन? के हो त्यो भन्दा उहाँहरूले नागरिकलाई यो देशको समृद्धि र विकास गर्छु भनेर आन्दोलनमा आफ्नो मेनिफेस्टोमा लेख्नु भएको छ, त्यो लागू भएको छ। आज शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ भनेर एमालेको मेनिफेस्टोमा छ कि छैन? प्रचण्डको मेनिफेस्टोमा छ कि छैन? आज घर नहुनेलाई घर दिन्छु भन्ने सपना बाँडेको हो कि होइन? ठुल्ठुला घरका अगाडि राखेर जिम्मेदारहरूलाई सिद्ध्याएको हो कि होइन? दिनुभयो। म प्रचण्डलाई त्यसैले आग्रह गर्छु, अझै पनि सच्चिनुहोस्, यो देशको पक्षमा लड्नुहोस्, म तपाईँलाई नेता मान्न तयार छु। तर हिजो भएको घातको उहाँले आत्मसमीक्षा गर्नुपर्छ। उहाँले छातीमाथि हात राखेर भन्नुपर्छ, मैले देशलाई गद्दारी गरेँ, मैले जनयुद्धमा लडाएका नेपाली नागरिकहरूमाथि गद्दारी गरेँ भनेर उहाँले अब भन्नुपर्छ, माफी माग्नुपर्छ। 5,000 जिम्मा त लिइसक्नुभयो त। 17,000 मा 5,000 मरेको जिम्मा म लिन्छु भन्ने अर्को पक्षले जिम्मा ल्यायो होइन? मुखले जिम्मा लिएर हुँदैन, अर्को पक्षको पनि हिसाब किताब हुन्छ। ल प्रचण्ड इमान्दार भनेर आउनुहोस् देशको नेतृत्व गर्न, राष्ट्र संस्थालाई अर्को पक्षमा 58 देखि 61 सम्म माओवादीमाथि दमन गर्नेमा त राजा ज्ञानेन्द्रै हुनुहुन्थ्यो। हो, दमन गरेको पनि छानबिन हुनुपर्छ। राजा नेपाली नागरिक राजा ज्ञानेन्द्रको पनि छानबिन गर्नुहुन्छ। एउटा कुरा भनौँ, राजाले नबचाइदिएको भए होली काण्डमा थुप्रै माओवादी नेताहरू जाने थिए, अहिले प्रचण्ड हुने थिएनन् माला लाएर हिँड्ने बेलामा। त्यसकारण यो देश जोगाउने आन्दोलनको नायक राजा नै हो। हामी घटना परिघटनाको आधारमा भन्न सक्छौँ, हामीसँग ती आधारहरू छन्। राजाले यदि दमन गरेको भए आन्दोलन दबिसकेको थियो, जनयुद्ध सफलै हुने थिएन। राजाले जोगाएको होइन। युद्धमा पनि राजाले जोगाउने भन्ने कुरा हुन्छ होइन? राजा नागरिकप्रति इमान्दार रहेको, राजा इमान्दार रहेको भनेपछि राजाकै समर्थन रहेछ माओवादीमा भनेर प्रश्न उठ्छ त फेरि। होइन, राजाले माया गर्दा राजाको समर्थन थियो भनेर राधा कृष्ण मैनालीले मसँग भन्नुभएको छ। जनयुद्ध गर्दाखेरि 52 सालमा बाबुराम र प्रचण्डलाई दरबार निकटका मान्छेहरूले मोटो रकम दिएको मसँग प्रमाण छ। राधाकृष्ण मैनालीलाई उत्तर दिनुहोस्। राधाकृष्ण मैनालीले भन्नुभएको छ, दरबारको एउटा पुलको काम गर्ने, जनयुद्ध गर्न प्रचण्ड बाबुरामहरूलाई उस्काउन मरिचमान र केशरजङ रायमाझीलाई दरबारले खटाएको थियो, त्यो प्रमाण छ भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ? अब प्रश्न उठ्यो नि, बाबुराम र प्रचण्डलाई गाली गर्ने दरबार, राजावादीहरूले अब उत्तर दिनु पर्यो कि माओवादी जनयुद्ध र दरबारको कहाँ छ कनेक्सन? हामीले प्रश्न पारिसकेका छौँ। नेपालको पहिचान कसले मेटायो? नेपालको विश्वको एकमात्र हिन्दू अधिराज्य बन्ने इतिहास कसले मेटायो? यो देशलाई 7वटा प्रदेशमा कसले विभक्त गर्यो? आज जाति जनजाति भनेर त पहाडे त बाहुन त मधेसी भनेर कसले भावनाको सूत्रधार गर्यो? कम्युनिस्टहरूले होइन? कम्युनिस्टहरूको जाति हुँदैन, एउटा महिला एउटा पुरुष हुन्छ भनेर भन्ने। तर कम्युनिस्टहरूकै पालामा जातिको कुरा आएको आएन, जातीय राज्यको कुरा आएकै आएन। देश सिद्ध्याएर अनि जातीय राज्य स्थापना गर्नेलाई राष्ट्रवादी भन्न सकिन्छ? अनि खोज्दै जाँदा रञ्जन खनालको पनि कम्युनिस्टसँग कहीँ न कहीँ साइनो भेटिन्छ है। तपाईँ पनि कम्युनिस्ट आन्दोलनबाट आएको, किन छोड्नु भएको? आज कम्युनिस्टहरूले नै दुध कारिरहनु भएको छ। होइन, हामी राष्ट्रवादी कम्युनिस्टहरूलाई अहिले पनि सलाम गर्छौँ। तपाईँ किन छोड्नु भएको? भित्र रहेका राष्ट्रवादी साथीहरूले हामीलाई भन्नुभएको छ, तपाईँहरू देश खोज्ने आन्दोलनमा अगाडि बढ्नुहोस्, हाम्रो साथ हुन्छ, हामी यो नेतृत्वका विरुद्धमा विद्रोह गर्छौँ भनेर थुप्रै कम्युनिस्टका साथीहरूले, केन्द्रीय सदस्य, अहिले एमालेमा रहेको केन्द्रीय सदस्यहरूले भनिराखेका छन्, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यहरूले हामीलाई भनिराखेका छन्, देश खोजिदिनुहोस् हाम्रो भनेर, हाम्रो नेतृत्व बिक्यो भनेर भनिराखेका छन्। त्यो समय आएपछि देशले एक एक हिसाब किताब प्रष्ट पारि। तपाईँले चाहिँ कम्युनिस्ट आन्दोलन किन छोड्नु भएको? हामीले 63 को आन्दोलनमा त तपाईँ पनि त्यही आन्दोलनमा हुनुहुन्थ्यो, राज संस्था विरुद्ध। हो, उहाँहरूले जनतासँग जुन वादा गर्नुभएको थियो, जनतालाई जुन प्रत्याभूति गर्नुभएको थियो घाँस बाँस कपासको, त्यो घाँस बाँस कपासको ग्यारेन्टी भएन। उहाँहरूको दरबार बन्यो, तर आम नागरिक आज पनि चुहिएको झुपडीमा पानी पर्दा भिजेर बसिराखेको छ, आज भिजेर बाँचिराखेको छ। आज एउटा गरिबको बच्चा स्कुल गएर पढ्न सक्ने स्थिति छैन। मैले त्यो नेपाल खोजेको हुँ। गरिबको बच्चा सबै निःशुल्क यहाँ स्कुल पढुन्, सबैले शिक्षा र स्वास्थ्य निःशुल्क पाउन्। म राजनीति नगर्न तयार छु। तर नेकपा माओवादीको केही दिन अगाडि सम्पन्न महाधिवेशनले माओवादीका नेता कार्यकर्ताले निजी स्कुलमा नपढाउने सरकारी स्कुलमा पढाउने भनेर निर्णय गर्यो। त निर्णयले लागू गर्न सक्नुहुन्छ? म यहाँले बडा राम्रो प्रश्न गर्नु हो, यहाँले खोजी गर्नुहोस्। अब प्रचण्डको नाति कहाँ पढ्छ? युलियन्स
युलियन्स बस यो त एउटा मैले भनिहालेँ, म प्रचण्डप्रति पूर्वाग्रही छैन, तर कहाँ पर्छ नाति खोज्नुहोस्। माओवादीका केन्द्रीय सदस्यहरूको, माओवादीका मन्त्रीहरूको चालढाल, जीवनशैली र अध्ययन यो हेर्नुहोस्। उहाँहरू हामी जस्तो बस चढेर हिँड्ने हिम्मत राख्नुहुन्छ? म चुनौती दिन्छु। माओवादीका कति साथीहरू बस चढेर हिँड्नुहुन्छ? हामी अझै पनि बस चढेर हिँड्छौँ, हामी अझै पनि टेम्पू चढेर हिँड्छौँ। हिम्मत छ हामीसँग हिँड्न? 7 दिन हिँडेर देखाइदिनुहोस्, हामी अहिले त्यति मात्रै खोज्छौँ। तर देवेन्द्र पौडेलले भन्नुभयो त हाम्रा छोराछोरी होइनन्, आज पनि जङ्गलमा बस्ने हाम्रा छोराछोरी, अमेरिका पढ्न नपाउने, युरोप पढ्न नपाउने हाम्रा के छोराछोरी होइनन्? हो, उहाँको सुन्नुभयो नि? होइन, एकदम मैले भनिहालेँ। उहाँले जङ्गलमा युद्ध गर्नुभयो, उहाँले मात्रै गरेको भए हुन्थ्यो। उहाँले थुप्रैको सिन्दुर उजाड्नु भएको छ, थुप्रैको सपना उजाड्नु भएको छ, थुप्रै यहाँका जुन हस्पिटलहरू, स्कुलहरू भत्काउनु भएको छ, र उहाँको जनयुद्धमा समर्थन गर्ने थुप्रै विद्यार्थीहरू आज फुटपाथमा बसिराखेका छन्। गोली र बारुद छर्रा खाएर तिनीहरू अहिले दाल भात खान नपाउने स्थितिमा छन्। तिनका बच्चाहरू कहाँ छन्? आज कतारमा परिश्रम गरेर आफ्नो जग्गा जोगाउने आन्दोलनमा छन्, आफ्नो परिचय दिने आन्दोलनमा छन्, देश खोज्ने आन्दोलन छन्, र आज उनीहरूले कतारबाट हामीलाई सन्देश दिइराखेका छन् हामीले जनयुद्धमा धोका पायौँ, त्यसैले देशप्रति इमान्दार आन्दोलन गर्नुहोस्, राष्ट्रवादी आन्दोलन गर्नुहोस्, हामी तपाईँको पछाडि छौँ। आज गोली खाएका, बम पड्काएका, बम र बारुदमा जुन एउटा चाहिँ यो देशमा न्याय खोज्नका लागि अगाडि बढेको त्यो जनयुद्ध थियो, त्यो जनयुद्धका सिपाहीहरू आज इमान्दार हुनुहुन्छ देशप्रति। त्यसै कारण हामीले भनेका छौँ देशले अब त्यो जनयुद्धको समीक्षा गर्नुपर्छ। जसले गल्ती गरेको हामी कोही प्रति समीक्षा उहाँहरूले गर्नुभयो। बाहिर बाहिर हामीले संविधान मान्यौँ, भित्र विद्रोह भनेर बस्यौँ, प्रचण्ड पद छोड्यौँ, न्वारन पूजा आजा गर्न थाल्यौँ, त्यसमा सहभागी हुन थाल्यौँ। अब यो केही पनि नगरौँ, कुनै पनि पूजाआजामा सहभागी नहौँ माओवादीहरू, कुनै पनि न्वारनदेखि लिएर कुनै पूजाआजा नगरौँ। अब हामी प्रचण्ड पद बिउत्यौँ, अब हामी हिजोको माओवादी बनाउँ, टाउकोमा आगो बालेर फेरि एकपटक युद्धको मोर्चामा जाउँ, एकपटक फेरि जनता बिउजाउँ भनेर प्रचण्डले निर्णय गर्नुभयो। त्यस्तो प्रतिवेदन ल्याउनुभयो, के भन्नुहुन्छ अब? तर उहाँहरू अहिले कोसँग सरकारमा आउनुहुन्छ? अहिलेको 5 दलीय गठबन्धन छ नि, सिद्धान्तमा छ, नीतिमा छ। माओवादीले के कारणले यो जनयुद्ध गरेको थियो? नेपाली काङ्ग्रेससँग सहकार्य गर्न भनेर गरेको थियो? नेपाली काङ्ग्रेसका शेरबहादुर देउवालाई घर घरमा स्वागत गर्ने भनेर गरेको थियो? यदि शेरबहादुर देउवा राष्ट्रवादी भइदिएको भए म फेरि माओवादीको प्रचण्डलाई सलाम गर्थेँ। तर उहाँले बोकेको शेरबहादुर देउवा जो राष्ट्रघाती छ, जो नालायक छ, जो पृथ्वीनारायण शाहको शालिगमा माला लाउने हिम्मत गर्न सक्दैन, त्यो प्रचण्डले शेरबहादुर देउवालाई बोक्ने? प्रचण्डले लाएर माला? प्रचण्डले पृथ्वीनारायण शाहको शालिगमा माला लाए? भनिसकेँ यहाँ, प्रचण्डले सम्मान गर्नुपर्छ पृथ्वीनारायण शाहलाई, किन यो देशमा उहाँले राजनीति गर्दै हुनुहुन्छ। यो देशको इमान्दार नागरिक हो भने उहाँले फेरि पनि पृथ्वीनारायण शाह तिनै प्रचण्डहरू होइनन्? पृथ्वीनारायण शाहको शालिग लतारी घिसारी फाल्ने, टाउकोमा ह्याम्बरले हानेर टाउको फोड्ने, त्यो डिजाइनमा भएको थियो। अहिले जनयुद्धका सिपाहीहरू किन अहिले पृथ्वीनारायण शाहको शालिगमा उभिएर राष्ट्रवाद जिन्दाबाद भनिराख्नु भएको छ? मैले यहाँलाई स्मरण गराउँ, त्यहाँ थुप्रै जनयुद्धका सिपाहीहरू पनि आउनु भएको थियो, जसले हामीलाई राजा चाहियो भन्नुभएको थियो, जसले हामीलाई राज संस्था चाहियो भन्दै हुनुहुन्थ्यो, जसले हामीलाई हाम्रो देश चाहियो भन्दै हुनुहुन्थ्यो, र जसले हामीलाई रोजगार चाहियो, हामीलाई देशभित्र बस्ने स्थिति दिनु पर्यो। हामी यो प्रजातन्त्रका लागि, यो राष्ट्रियताका लागि हामी लड्न तयार छौँ। डाक्टर बाबुराम भट्टराईले त उखु चोरको समेत आरोप लाउनुभयो पृथ्वीनारायण शाहलाई। त्यहाँको किसानको उखु चोरेर खाइदिएको थिए, उखु चोर हुन् समेत भन्नुभयो। डाक्टर भट्टराईको सुन्नु भएको छ? म बाबुराम भट्टराईले के बोल्नुभयो, म बाबुराम भट्टराई जस्तो नराम्रो अपशब्दले म बाबुराम भट्टराईलाई बोल्न चाहन्न। मैले भनिहालेँ, म देशको पक्षमा राजनीति गर्ने मान्छे हो। बाबुराम भट्टराई फेरि प्रधानमन्त्री बन्नुभयो र मुलुक खोज्नुभयो उहाँको आन्दोलनले, मुलुक खोज्यो उहाँको राष्ट्रवादी आन्दोलनले, र आम जनताका घर गाउँका कुराहरू सम्बोधन गर्यो। महँगीका विरुद्धमा आज बाबुराम भट्टराई किन बोल्नुहुन्न? उहाँलाई महँगीले पिरोल्दैन? आम जनताले आज चुलो कति महँगो भएको छ, आज महँगीको यो वृद्धि यो सरकारले गर्यो, यसको जिम्मा कसले लिने? तर राजा ज्ञानेन्द्रको शासनकालमा देशमा रामराज्य भएको त हामीले पनि देखेनौँ। किन खोजिरहनु भएको छ राजा तपाईँहरूले? हामी तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छौँ, राजा महेन्द्रको पालामा यहाँ 5-7वटा राष्ट्रिय राजमार्गहरू बने। म फेरि पनि भन्छु, यो देशलाई सिङ्गापुर बनाउँछु भन्ने नेपाली काङ्ग्रेसको पालामा कतिवटा राष्ट्रिय राजमार्ग बन्यो? यो देशका सबै गरिबका घरहरूमा बिजुली बत्ती बाल्छु भन्ने कम्युनिस्टहरूले कतिवटा राजमार्ग बनाए? यो देशमा उद्योग खोलेर रोजगारीको अवसर यो देशमै दिन्छु, तपाईँहरू बाहिर जानु पर्दैन भनेर जनयुद्धको नायकत्व गर्ने विद्वान डाक्टर बाबुराम भट्टराईले कतिवटा उद्योग खोल्नुभयो यो मुलुकमा? राजाले खोलेको उद्योग
कम्युनिस्ट र काङ्ग्रेसले बेचेको होइन, बन्द गराएको होइन। पञ्चायतले लथालिङ्ग पारेर अस्थिपञ्जर मात्रै राखेको उद्योग कसरी चलाउने त नि? सबै ध्वस्त थियो नि त बौद्ध अब लाउँदाखेरि। म यहाँलाई फेरि निवेदन गरौँ, राजा महेन्द्रले 10 वर्षको शासनकालमा 10वटा चाहिँ नि राष्ट्रिय राजमार्ग बनाउनु भएको छ। राजाको पालामा 50औँवटा उद्योगहरू खुलेका छन् र ती उद्योगहरू नाफामा थिए। आज आरएनसीको हालत हेर्नुहोस्, मैले आरएनसी भनिराखेको छु। आरएनसी राजाको पालामा कति बलियो संस्था थियो त्यो मात्रै खोजी गर्नुहोस्। नेपाल आयल निगम हेर्नुहोस्, नेपाल आयल निगम यही स्थितिमा रह्यो भने 2-4 महिनामा टाँट पल्टिँदैछ। नेपाल आयल निगमको पेट्रोलमा आज 1 लिटर पेट्रोलमा 56-57 रुपियाँ ट्याक्स कुन सरकारले लगाएको छ? यो सरकार गरिबको सरकार हुनसक्छ? आज यहाँ सार्वजनिक यातायातको साधनमा सब्सिडी दिने काम किन गरिन्न? किन 60%, 80% किन मूल्य वृद्धि गरिन्छ? पेट्रोलमा 50-56% लाउने अनि त्यसपछि पनि भएन भनेर यातायातको साधनमा 28% मूल्य वृद्धि गर्ने? यातायातको चाहिँ यो राष्ट्रिय महासङ्घका महासचिव सिटौलाजीले भनिराख्नु भएको छ, हामी भाडा बढाउँदैनौँ, जनता अहिले अक्रान्त छ, कोभिडले जनताको कामदाम छैन, हामी भाडा बढाउँदैनौँ, हामीलाई सब्सिडी देऊ भनेर भनिराखेको छ। सरकारले सब्सिडी दिन सक्दैन। सार्वजनिक यातायातमा सरकारले अङ्गीकार गर्नु पर्दैन। सार्वजनिक यातायात कसले सञ्चालन गर्छ? विश्वको इतिहास हेर्न लाउँछु म तपाईँलाई। भारतमा पनि सार्वजनिक यातायातमा लगानी सरकारको छ। यहाँ पेट्रोल सब्सिडी दिन नसक्ने, एउटा भन्सार मिना गरेर सार्वजनिक यातायातलाई व्यवस्थित गर्न नसक्ने गरिबका छोरा कहाँ हिँड्छन्? बसमा चढेर हिँड्दैनन्। उहाँहरू 25 लाखको चाहिँ नि मारुति कारमा चढेर हिँड्ने हुन्थेन। आज 2 करोडको पजरो प्रचण्डलाई किन चाहियो? आज 2 करोडको पजरो सबै यी कम्युनिस्टका नेताहरूलाई किन चाहियो? आज जानुस् त पेरिस डाँडामा पजरो गाडी बिनाको 2-4 जना होलान्। ती मान्छेलाई हामी आज पनि सलाम गर्छन्। तिनीहरू राष्ट्रवादी हुन्, तर तिनीहरूको नेतृत्व बिकिसक्यो। उनीहरूलाई अब 2 करोडको गाडी, 1 करोडको पलङ चाहिने भइसक्यो। अब उहाँहरूलाई उलेन्स स्कुल चाहिने भइसक्यो। अनि उहाँहरूले देश खोज्नुहुन्छ। अनि निर्मल निवासबाट श्री 5 ज्ञानेन्द्र बनाएर तपाईँले नारायण एटीमा ल्याएर राखेपछि यी सबै चुड्कीका भरमा, जादुका भरमा ठिक हुन्छन्? जनताले ठाउँको ठाउँ सिङ्गापुर, स्विजरल्यान्ड पाउँछन्? होइन, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। हामीले जनतालाई भनिराखेका छौँ, अब यो देशको नेतृत्व जनताले गर्ने हो। अब यो देशको नेतृत्व आम नागरिकले गर्ने हो। त्यसो भए राजा किन चाहियो? त्यसो भए राजा किन चाहियो? हो, देशको अभिभावक चाहिन्छ एउटा, त्यसकारण राजा चाहियो। राजा भयो भने स्थिति बसाल्नलाई राजा चाहियो। यो देशलाई समृद्ध राजा नभएका मुलुक पनि विकास भएका छन् नि। होइन, अमेरिकामा राजा होइन। यहाँ के देखियो भने तपाईँको दलको नेतृत्व, जनप्रतिनिधि तपाईँले चुनेको, तपाईँले बनाएको नेता, तपाईँले बनाएको नेता प्रचण्ड आज बिक्नु भयो कि भएन? त्यसकारण म समीक्षा गर्नुहोस् भनेर भनिराखेको छु। त्यसकारण म प्रचण्डलाई सचिनुहोस् भनिराखेको छु। त्यसकारण म बाबुराम भट्टराईलाई सचिनुहोस् भनिराखेको छु। बिक्नु भयो होला, उहाँहरू जङ्गलमा बस्नु होला, कहिले खाना खान पाउनु भएन होला, थुप्रै पीडा भयो होला, पुलिसका गोलीहरू लाग्यो भने, आर्मीका गोलीहरू लाग्यो भने हामी मारिन्छौँ भनेर उहाँहरू पनि अक्रान्त हुनुभयो होला। तर त्यो अक्रान्तिको ज्याला, त्यसको ब्याज अहिले उहाँहरूले मात्रै लिने? त्यो जनयुद्ध लड्ने सिपाहीले त्यो मर्ममा, त्यो सिद्धान्तमा जुन जनयुद्ध सञ्चालन भएको थियो त्यसको ओनरसिप लिन पाउने कि नपाउने? आज बेपत्ताहरूका बारेमा कसले खबर गर्ने? यो सरकारको नेतृत्व अहिले प्रचण्डले गर्नुभएको छैन। प्रचण्डले छोडिदिनु भयो भने शेरबहादुर देउवाले सरकारको प्रमुख बन्न सक्नुहुन्छ। अनि तपाईँलाई एउटा प्रश्न सोधौँ, राजा कसरी गएको थिए, कसरी फालेका थिए यिनीहरूले? यिनीहरूले फालेका होइनन्। यिनीहरूले कसैका इसारामा राजाले छोड्नुपर्ने परिस्थितिको निर्माण गरे। महाराज सरकार देशमा एउटा ठुलो मेसकर हुन्छ। म प्रजातन्त्रवादी मान्छे, साँच्चै यिनले यदि देश विकासको खाका कोर्न सक्छन् भने म बाहिर बसेर हेर्छु भनेर महाराज सरकारले आफ्नो सत्ता आफैले त्यागी बस्या। विदेशी हस्तक्षेप थियो भन्नुभयो होइन? हो, विदेशी हस्तक्षेप थियो। अनि ती दलहरू को थिए? एउटा सिद्धान्त बोकेका, अन्तर्राष्ट्रिय रूपमा समेत दलको मान्यता पाएका, ती नेताहरूको अन्तर्राष्ट्रिय स्तरसम्म एउटा टावर पर्सनालिटी भएको, विश्वव्यापी रूपमा चिनिएका नेताहरूको आन्दोलनको जगमा राष्ट्र संस्थाको अन्त्य भएको थियो नि। यो त मान्नुहुन्छ नि? होइन, त्यो गलत हो, प्रायोजित हो। त्यो हाइट उहाँहरूलाई थिएन, तर जनताले त्यो हाइट उहाँहरूलाई दियो। उहाँहरूले जनताको आन्दोलनमाथि गद्दारी गर्नुभएको। अब राजा चाहिँ कसरी फर्काउनुहुन्छ त तपाईँहरू? उहाँहरूले त्यसरी फाल्नुभयो विदेशीको सहयोगमा। तपाईँहरू चाहिँ न तपाईँहरूसँग दल छ, जनताबाट अनुमोदन कहिले पनि भएको छैन तपाईँहरूको दल, न तपाईँहरूको सिद्धान्त जनतामा चाहिने कहीँ त्यो सिद्धान्त अडिएको छ। अहिले तपाईँहरू उनीहरूको विकल्पमा हामी दल बन्न सक्छौँ भनेर देखिएको त हो। तपाईँहरू कुनै पनि समय कहीँ पनि जनताबाट अनुमोदन हुनुभएको छैन। तपाईँहरूको सिद्धान्त जनताले बोकेको छैन। अनि तपाईँहरू राजा ल्याउँछौ भनेर 2-4 जना सडकमा उफ्रिएर राजा आउँछन्, अरू मान्छे छैनन्। अहिलेको जुन यो 7 दलको नेतृत्व छ यसले जनमत गुमाइसकेको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, संविधान सभाको चुनाव भयो,
र संविधान बनाउने भनेर एउटा संविधानमा एउटा व्यवस्था थियो, यति वर्षभित्र संविधान बनाउने र त्यसपछि त्यो संसद जाने भन्ने थियो। त्यस बेलाको संसदले यी बिकेका जुन नेतृत्वकर्ताहरू छन् उनीहरूले आफ्नो म्याद सही गरेर थप्या हो कि होइन? संविधानको कुन चाहिँ बुँदामा टेकेर उहाँहरूले त्यो संसदलाई ल्याउनु भयो? पहिला राजालाई बिउताउन लाउनु भयो, त्यसपछि आफ्नो तलब भत्ता आफ्नो जागिर सुरक्षित गर्न फेरि आफ्नो पदावधि थप्नुभयो। त्यसकारण उहाँहरूले जनमत गुमाइसक्नु भएको छ। त्यसकारण हामीले पनि हेऱ्यौँ उहाँहरू अझै पनि यो देशप्रति, हामी त अझै पनि भन्छौँ उहाँहरू सचिनुपर्छ, व्यवस्थापिका चलाउनुहोस् र के अरे सर्वोच्च अदालतलाई स्वतन्त्र न्यायपालिका बनाउनु। राजा फर्काउने आधार चाहिँ के हो के तपाईँ? हामीले भनिसक्यौँ। के छ तपाईँहरूसँग त्यो जनमत? यदि राजा फर्किएन भने यो देश रहँदैन, हामी नेपाली रहँदैनौँ, हाम्रो पहिचान गुमाउँछौँ र आम नागरिकले, यो देशका 3 करोड नागरिकले अब राजा चाहियो भनेको छ, गौडामा भनेको होइन होइन। मैले त कहाँनिर तपाईँलाई अझै प्रष्ट हुन खोजिरहेको छु भने जस्तो राजा यिनीहरूले आन्दोलनको बलमा फाल्यौँ भने मान्छे पनि देखिए सडक, त्यो प्रायोजित आन्दोलन थियो। त्यो प्रायोजित पनि होला ल मान्छु, तर केही जे भयो नि एकछिन जनताको आँखामा छारो हाल्न त मान्छे देखिए प्रायोजित रहेछ भने त अहिले थाहा भयो। तपाईँहरूले चाहिँ यस्तो सजिलो छ अहिले संविधानमा प्रावधान छ कि 2/3 मत ल्याएपछि केटालाई केटी र केटीलाई केटा बनाउन बाहेक चाहेको कुरा गर्न तपाईँहरू सक्नुहुन्छ। जनतामा जानुस्, 3 करोड जनताले राजा ल्याउन साँच्चीकै चाहेका छन् भने पार्टी खोलेर जनतामा जानुस्, अनुमोदन भएर आउनुहोस्, 2/3 ल्याउनुहोस्, राजा ल्याउनुहोस्। मान्छन् त यिनीहरूले? खै त त्यो बाटो तपाईँहरूले रोज्या? आन्दोलन गर्नुहोस्, 50 लाख मान्छे सडकमा उतार्नुहोस्, मान्छौँ भनेका छन्, त्यो पनि नगर्ने, चुनाव पनि नलड्ने, अनि को होलो मात्रै गरेर राजा आउँछन्? होइन होइन, तपाईँको पहिलो प्रश्नको उत्तरमा मेरो विमति छ। कसरी? के विमति छ भन्दाखेरि यो प्रणालीको र यो नेतृत्वले चुनाव गराउनै सक्दैन, यो राष्ट्रियताप्रति इमान्दार छैन, यो देशप्रति इमान्दार छैन, यो आम नागरिकप्रति इमान्दार छैन। त्यसकारण यिनी जुन यो अहिलेको भ्रष्ट नेतृत्व छ यसलाई अब पाखा लाउनुपर्छ, यो गणतन्त्रलाई अब फाल्नुपर्छ भनेर आम नागरिक आन्दोलित भइसकेको छ। हामी यो देशले खोजेका बखत 2 करोड नागरिकलाई सडकमा उभिने बनाउँछौँ, अब हामी त्यो योजनामा लागेका छौँ। आन्दोलनबाट ल्याउने हो भने आन्दोलन गर्नुहोस् न त। 50 लाख 2 करोड पनि चाहिएन, 50 लाख मान्छे सडकमा उतारेपछि हामी राजा मान्न तयार छौँ भनिरहेछ नि त यी गणतन्त्रवादी प्रायोजित जे भने पनि। यसका लागि केही समय पर्खिनुहोस्। हामी प्रत्येक नागरिक अहिले ढोकामा उभिएको छ देश खोज्ने आन्दोलनका निम्ति। ती नागरिकलाई सडकमा ल्याउने अभ्यास हामी गर्दैछौँ, हामी देखाइदिनेछौँ। जसरी महाराज धिराज सरकार निर्मल निवासबाट सिंहदरबार आइबक्सियो त्यसरी नै नागरिक अब ढोका खोलेर सडकमा आउँछ र त्यो आन्दोलनले देश खोज्छ, त्यो आन्दोलनले हाम्रा गुमेका पहिचानहरूलाई स्थापित गर्छ र त्यो आन्दोलनले अहिलेका राजनीतिक नेतृत्वसँग यो देशमाथि गरेका गद्दारीहरूको हिसाब पनि खोज्छ। तर तपाईँहरूले के भन्छन् भने नि बिचराहरू यिनीहरूले गरेर कहिले राजा आउलान्, यिनीहरूलाई थाहै छैन। विदेशी शक्तिहरू चीन र भारत एक ठाउँमा आउनुपर्छ राजा आउनलाई, जाँदा पनि उनीहरू एक ठाउँमा थिए। अमेरिका, चीन, भारत एक ठाउँमा नआएर नेपालको राजा आउने जाने अथवा राजनीतिक परिवर्तन सम्भव छैन। यिनीहरू बेकारको चाहिने समय प्रभाव गरिरहेछन्, यसरी त राजा आउँदैनन् त भनेर भन्छन् क्या तपाईँ? यी बिचारा भन्नेहरू अहिले देशमा 5% होलान् प्रतिशतमा। त्यसैले मैले भनिराखेको छु, उहाँहरूले भन्नुहुन्थ्यो मुठ्ठीभर पञ्चायतका पक्षमा छन् भनेर भन्नुहुन्थ्यो। हामी पनि भन्छौँ मुठ्ठी कसेर, म मेरो मुठ्ठी कसेर भन्छु। अहिले मुठ्ठीभर जसले सत्तामाथि लुट मचाइराख्नु भएको छ, जसले आम नागरिकमाथि आतङ्क मचाइराख्नु भएको छ, जसले आम नागरिकका सपनाको हत्या गर्नुभएको छ, जसले मेरो राष्ट्रको पहिचान मेटाएको छ, ती मुठ्ठीभरहरूको नेतृत्वले अब देश चल्नेवाला छैन। त्यसैले देशले परिवर्तन खोजेको छ र हामी परिवर्तनको सङ्घारमा छौँ र म तपाईँलाई शुभकामना पनि दिन्छु। सम्भवतः अबको नयाँ वर्षमा, अबको नेपाली नयाँ वर्षमा हामी राज संस्थासहित श्रीपाद महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम साहदेव भन्ने दिन आउँछ। हामी विश्वको एकमात्र हिन्दू अधिराज्य स्थापित गर्छौँ र हामी श्रीपाद महाराज धिराज सरकारबाट एउटा सम्बोधन राष्ट्रका नाममा जसले जनतालाई सुनेछ त्यो सम्बोधनको अपेक्षा हामीले राखेका। तर राजावादीहरू नै यो तपाईँहरूको कुरा मान्न तयार छैनन्, राजा चाहिन्छ भन्ने। होइन होइन, यिनीहरूले राजा आउने बाटो झन् रोक्ने भए। होइन होइन, यो गलत कुरा हो। कहाँनिर विवाद छ? राजा जिन्दाबाद भन्ने कुरा कसले नारा लगाएन? राप्रपाका राष्ट्रवादी योद्धाहरूले पनि राजा जिन्दाबाद भनेका छन्। संविधान यो के विश्वको एकमात्र हिन्दू अधिराज्य जिन्दाबाद भनेका छन्। यो गणतान्त्रिक संविधान मुर्दाबाद भनेका छन्। चाहे त्यो बालकृष्ण भट्टराईको के अरे बालकृष्ण न्यौपानेको नेतृत्वमा निक्लेको जुलुस होस्, त्यसले पनि त्यही कुरा, त्यही मुद्दा बोकेको छ। राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राजेन्द्र लिङ्गदेनसँग तपाईँहरूको सहमति? केशरबहादुर विष्टको नेतृत्वमा निक्लेको जुलुसले पनि त्यही बोकेको छ। राजेन्द्र लिङ्गदेनसँग तपाईँको कुनै गठबन्धन हुने सम्भावना छ? हामी देश खोज्ने आन्दोलनमा हामीले भनिसकेका छौँ
हाम्रो सहकार्य प्रचण्डसँग पनि हुनसक्छ, हाम्रो सहकार्य विप्लवसँग तर पनि कमल हुनसक्छ। थापाले त राजा नबोक्ने अरे नि त अब होइन, त्यो उहाँको व्यक्तिगत कुरा हो। दलीय हिजो उहाँ नै होइन गणतन्त्रको विरुद्धमा सङ्घघोष गरेर राज संस्थाको पक्षमा त्यो गणतन्त्रमा रा भनेर उच्चारण गर्न सक्ने अवस्था थिएन, उहाँ नै होइन राज हो, संस्थाको वकालत गरे। हो। तर उहाँले त राजा ज्ञानेन्द्रले छुरा घोप्नु पऱ्यो नि त बोलाएर। होइन, त्यो गलत कुरा हो। उहाँले भने उहाँ कमल गलत थापाले- कुरा हो। उहाँ एउटा फुटबल खेल्ने खेलाडीलाई देशको उपप्रधानमन्त्री बनाउने हैसियत कसले बनाइदियो? श्रीपाद महाराज सरकारको निगाहमा होइन उहाँ उपप्रधानमन्त्री बनेको? तर निर्मल निवासले विश्वको षड्यन्त्र एकमात्र गरेर हिन्दू राज्य बनाउने आन्दोलनले उहाँलाई स्थापित गरेको होइन? तर निर्मल निवासले षड्यन्त्र गरेर उहाँलाई अध्यक्षबाट हटाएर अब त राजा बोकेर गल्ती गरेछु, पुरस्कार पाए, अब छोड्छु भन्नु। तपाईँलाई युवक सङ्गठनको सभापति बनाउँदा, तपाईँलाई देशको उपप्रधानमन्त्री बनाउँदा राजाबाट तपाईँ बन्धु भएन? आज तपाईँ चाहिँ नि सभापतिबाट हट्दाखेरि, एउटा पार्टीको अध्यक्षबाट हट्दाखेरि तपाईँलाई छुरा घोप्ने काम भयो? तपाईँले देशलाई छुरा घोप्नु भयो कि भएन? राजा सबको साझा होइन हो। अनि लिङ्गदेनलाई जिताएर कमल थापालाई हराउनु त्यो पाए। गलत कुरा हो। उहाँले प्रमाण छ त्यो भन्नुभयो। गलत कुरा हो, त्यो गलत कुरा हो। उहाँले प्रमाण छ भन्नुहुन्छ। त्यो प्रमाण छ भने अदालत गए हुन्छ, प्रमाण छ भने अदालत गए हुन्छ। पार्टीमा यो कारबाही गरेर देखाऊ भनेर राजेन्द्र लिङ्गदेनलाई उहाँले जिम्मेवारी दिइसक्नुभयो। उहाँले बोल्दा हुँदैन। अब हारेको मान्छेले के बोल्छ? उहाँलाई जिताएको भनेको राप्रपाका महाधिवेशनका प्रतिनिधिहरूले उहाँलाई चुनाव जिताएका हुन्। त्यसैले त हामीले भनिराखेका छौँ, राप्रपाका महाधिवेशन प्रतिनिधिले विवेकको प्रयोग गर्न सके, तर नेपाली काङ्ग्रेस जसले प्रजातन्त्रको दुहाई दिन्छ, जसले समाजवादको दुहाई दिन्छ, जसले गरिब जनताको कुरा गर्छु भनेर भन्छ, जसले देशको राष्ट्रियता, देशको प्रजातन्त्र हाम्रो ठेक्का हो भन्छ, तर त्यहाँका महाधिवेशन प्रतिनिधिले शेखर कोइरालालाई जिताउन सकेनन्, बिपीको समाजवादलाई जिताउन सकेनन्, नेपाली काङ्ग्रेसलाई जिताउन सकेनन्। एउटा बिकाउ नेतृत्व, एउटा ल्यान्डुप हुन लागेको शेरबहादुर देउवालाई जिताए। त्यसैले त हामी भन्छौँ यो मुलुकलाई सिक्किमीकरणको दिशातर्फ अग्रसर गराउने शेरबहादुर देउवालाई अविलम्ब अविध्वस्त गर्नु। अब म अन्तिममा लिपुलेकको बाटो खनेको कुरा त तपाईँले सुन्नुभयो मोदीबाट। नक्सा हामीले जारी गर्यो, कागजमा नक्सा हामीसँग छ, जमिन उसँग छ, बाटो खन्न रोक्यो होला भने अझै जारी छ भन्छन्। के छ यसमा तपाईँहरूको प्रतिक्रिया? होइन, हामीले भनिराखेका छौँ, हामीले दबाब दिने हो सरकारलाई। यसमा सरकारभित्र रहेको 5 दलीय गठबन्धनको धारणा के हो? चुँ गर्दैन सरकार। हो, बोल्दैन भने यो सरकारका विरुद्धमा राष्ट्रवादी आन्दोलनले यो सरकारलाई फाल्नेछ र त्यो आन्दोलनले स्थापित सरकारले हाम्रो सीमाको रक्षाको निम्ति आवाज उठाउने। अनि एमसीसी पास गर्ने अन्तिम तयारी छ अरे, अमेरिकाले पनि बडो दबाब दिइरहेछ। एमसीसी डु अर डाईको अन्तिमको अवस्थामा छ, यसमा के छ तपाईँहरू? हामीले भनिसकेका छौँ, हाम्रो राष्ट्रियताको स्वाधीनतामाथि खलल पारेर हामीलाई अरबौँ आउँछ भने त्यो हामीलाई स्वीकार्य छैन। त्यसकारण हामी भने यदि सरकारले पास गर्यो भने, यो सरकारले पास गर्नै सक्दैन। गर्यो भने तपाईँ ढुक्क बस्नु, यो सरकारले पास गर्नै सक्दैन। यदि गर्यो भने गर्नै सक्दैन। त्यसकारण हामी हाइपोथेटिकल कुरा नगरौँ, हामी पोजिटिभ कुरा गरौँ। यो सरकारले पास गर्यो भने मुलुक दुर्घटनातर्फ जानेछ। अहिलेको राजनीतिक नेतृत्व देश छोडेर भाग्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारण हामी नेताहरूलाई सचेत गराउँदैछौँ, तपाईँ बिक्नुभयो, मोजमस्ती गर्नुभयो, उलेन्समा पढ्नुभयो, थुप्रै विदेशीमा घुम्नुभयो, अरबौँ रुपियाँ कमाउनुभयो, तपाईँ अझै पनि सुरक्षित नेपाली भएर बाँच्न चाहने हो भने देशसँग तपाईँहरूले सम्झौता गर्नुहोस्, देशको राष्ट्रवादी आन्दोलनसँग सम्झौता गर्नुहोस्, आम नागरिकसँग इमान्दारिता प्रदर्शन गर्नुहोस्। हामी तपाईँहरूलाई सच्चिनलाई आग्रह होइन भने हिसाब किताब हुन्छ, देशले हिसाब किताब खोज्छ। हस्, समय दिनुभयो, अत्यन्तै धन्यवाद, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। फेरि पनि नमस्कार, धन्यवाद।